नेपाली भाषा सिकाइमा संलग्न हुनुहुने सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। म नेपाली भाषा सिकाइ सहजकर्ता नन्दलाल आचार्यको तर्फबाट आज हामी शब्द भण्डार र शब्द स्रोत बारे आधारभूत जानकारी दिँदैछौँ। यसको निर्माण तथा व्यवस्थापन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान परिवारले गरेको हो र म सहजकर्ता नन्दलाल आचार्य अहिले वाचनका लागि यो कार्यक्रम लिएर आएको छु। नेपाली भाषा सिकाइ सहजकर्ताको हैसियतले शब्द र शब्द भण्डार र शब्द स्रोत यति कुराहरू लिएर आएको छु। धन्यवाद। म अर्को स्लाइडमा पुनः उपस्थित हुनेछु। शब्द निर्माण प्रक्रिया अन्तर्गत हामी उपसर्ग प्रत्यय समास द्वित्व र सन्धि प्रक्रियाबाट शब्द निर्माणका कुराहरू सिक्नेछौँ र यसमा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने भाषामा शब्दको निर्माण र बनोट कसरी भएको हो भन्ने देखाउने विधिलाई शब्द निर्माण प्रक्रिया भनिन्छ भनेर बुझ्नुपर्दछ। अथवा आधार तत्त्व धातु र शब्दमा आधेय तत्त्व उपसर्ग प्रत्यय आदि जोडिएर नयाँ शब्द बनाउने प्रक्रियालाई नै शब्द निर्माण प्रक्रिया भनिन्छ। यसरी हामीले शब्द निर्माण प्रक्रिया बारे जानकारी लिनु आवश्यक छ। अब हामी उपसर्गबाट शब्द निर्माण प्रक्रिया बारे बुझ्दछौँ। स्वतन्त्र अर्थ नभएको तर आधार शब्दमा जोडिएर आएपछि उक्त शब्दको अर्थमा प्रभाव पार्न सक्ने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। अथवा मूल वा आधार शब्दका अगाडि लाग्ने सर्गलाई उपसर्ग वा पूर्वसर्ग भनिन्छ। यसरी आधार शब्दमा पूर्वसर्ग वा उपसर्ग लागेर शब्द बन्ने प्रक्रियालाई उपसर्ग प्रक्रियाबाट शब्द निर्माण भनिन्छ। यसमा उपसर्ग लगाएर शब्द निर्माण गरिन्छ। अबाट अजोड बेला बराबर अबेला, अतिबाट अति प्लस रिक्त बराबर अतिरिक्त, अधि जोड राज्य बराबर अधिराज्य, आ जोड देश बराबर आदेश, कु जोड कर्म बराबर कुकर्म, दूर जोड गम बराबर दुर्गम, प्रति जोड कुल बराबर प्रतिकूल, बे जोड इज्जत बराबर बेज्जत, सह जोड कारी बराबर सहकारी, हर जोड बखत बराबर हर बखत। धन्यवाद। शब्द निर्माण प्रक्रियाको सामान्य जानकारीका क्रममा प्रत्ययबाट शब्द निर्माण बारे अब हामी सिक्नेछौँ। आधार पदको पछिल्लोतिर जोडिने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। आधार पदको पछिल्लोतिर जोडिने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। धातु अथवा शब्दका पछिल्लोतिर जोडिएको नयाँ शब्द निर्माण गर्ने तर आफ्नो खास अर्थ नभएका सर्गलाई प्रत्यय भनिन्छ। यसलाई परसर्ग नामले पनि चिनिन्छ। प्रत्यय शब्दभन्दा सानो एकाइ भएकोले यसको निश्चित र स्वतन्त्र अर्थ त हुँदैन, तर यसले आधार पदको अर्थसँगै सम्बन्धित रहेर उक्त अर्थमा केही फेरबदल ल्याउँछ। कृत प्रत्ययद्वारा शब्द निर्माण। अत खप प्लस अत खपत, ई चोर प्लस ई चोरी, आन काट प्लस आन कटान, आई एक प्लस आई एकाइ, इयार होस प्लस इयार होसियार, यौली ठट्टा प्लस यौली ठट्यौली,
आलु माया प्लस आलु मायालु, इलो रस प्लस इलो रसिलो, लि गाउँ ले गाउँ जोड ले गाउँले, यहीँ चतुर प्लस यहीँ चतुर्याइँ। अबको पालो छ समास र विग्रहबाट शब्द निर्माण। यसमा हामी यसरी बुझ्नु पर्दछ, दुई वा दुईभन्दा बढी शब्दहरू मिली एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ, अथवा दुई वा दुईभन्दा बढी शब्द स्वतन्त्र शब्दहरूको मेलबाट नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समासलाई समस्त शब्द पनि भनिन्छ। समास भएको शब्दलाई छुट्याउनु वा अलग गर्नुलाई विग्रह भनिन्छ। समास 6 प्रकारका छन्। 1. तत्पुरुष समास। दुई वा दुईभन्दा बढी शब्दबीच समास हुँदा बीचमा रहेको विभक्ति पद लोप भएर पछिल्लो शब्दको अर्थ मुख्य हुने समासलाई तत्पुरुष समास भनिन्छ। जस्तै बाघलाई मारा बाघमारा, भूमिले हिँड भूमिहीन, पागललाई खाना पागलखाना, धर्मलाई भ्रष्ट धर्मभ्रष्ट पथभ्रष्ट, लाखको पति लखपति, वचनले बद्ध वचनबद्ध। दोस्रो नम्बरमा क्रमधारय समास। शब्दहरूका बीच समास हुँदा नामसँग नाम, विशेषणसँग विशेष्य, विशेषणसँग विशेषण, उपमा र उपमेय, आरोप र आरोप्य तथा मध्यम पदको लोप भएर हुने समासलाई कर्मधारय समास भनिन्छ। जस्तै गुरु जोड आमा गुरुआमा, भाले जोड ढुकुर भाले ढुकुर, रातो जोड कालो रातो कालो, प्राण झैँ प्रिय प्राण प्रिय। समास विग्रहकै छलफलको क्रममा अगाडि छ। जीवन रूपी दीप जीवन दीप, कान ढाक्ने टोपी कानै टोपी। त्यस्तै तेस्रो नम्बरमा अव्ययीभाव समास छ। अव्ययको अव्ययसँग र अव्ययको अन्य पदसँग मिली अव्ययको अर्थ प्रदान हुने तथा पछिल्लो शब्दको अर्थ प्रदान हुने गरी समास निर्माण हुने समासलाई शब्द निर्माण हुने समासलाई अव्ययीभाव समास भनिन्छ। जस्तो तल प्लस माथि तलमाथि, ओर पनि पर पनि बराबर, वरपर, भित्र प्लस बाहिर भित्र बाहिर, नियमको अनुसार नियमअनुसार, हित नहित भएसम्म, दिन भएसम्म, दिनभर, खराब काम नकाम। चौथो नम्बरमा द्वन्द्व समास। भित्र भिन्न भिन्न अर्थ दिने दुईवटा शब्दको बीचमा समास भई दुवै शब्दको अर्थ प्रदान हुने समासलाई द्वन्द्व समास भनिन्छ। जस्तै चिठी वा पत्र चिठीपत्र, सीता र राम सीताराम, आमा र बुवा आमा बुवा, माता अनि पिता माता पिता, फल पनि फूल पनि फलफूल, पास अथवा फेल पास फेल। अर्को द्विगु समास छ। संख्यावाचक शब्दका साथमा नाम शब्दको समास भई उत्तर पदको अर्थ प्रदान हुने समासलाई द्विगु समास भनिन्छ। समास विग्रहकै चर्चाको क्रममा जस्तै 4 मासको समुदाय चौमास, 5 अमृतको समूह पञ्चामृत, 8 धातुको समूह अष्टधातु, 4 वटा समूह 4 बाटाको समूह दो बाटो, 2 बाटाको समूह दो बाटो। त्यसै गरेर 5औं नम्बरमा 6औं नम्बरमा यहाँ छ बहुब्रीहि समास। दुई वा दुईभन्दा बढी शब्दहरूका बीच समास हुँदा विशेषण र विशेष्यका साथमा समास भई निर्मित शब्दले दुवै शब्दमा नभएको अरू कुनै तेस्रो अर्थ प्रकट गर्ने समासलाई बहुब्रीहि समास भनिन्छ। जस्तै नौतला भएको नौतले, नाक काटिएको नकटो, विकल्प नभएको निर्विकल्प, गोबर गणेश जस्तो छ जो गोबर गणेश, 100 छन् पत्र जसका 100 पत्री, लाम खुट्टा भएको लामखुट्टे।
अबको पालो छ दित्तो प्रक्रियाबाट शब्द निर्माण। कुनै शब्द वा शब्दांश दोहोरिएर अथवा निर्माण हुने प्रक्रियालाई दित्तो भनिन्छ। शब्द वा शब्दांश दोहोरिएर शब्द निर्माण हुने अर्को प्रक्रिया दित्तो हो। जस्तै माथि माथि, घर घर, आफू, बराबर, को आदि दित्तो प्रक्रियाबाट शब्द निर्माण भएका उदाहरण हुन्। दित्तो प्रक्रियाबाट शब्द निर्माणमा 3 किसिमको दित्तो देखाइएको छ। 1 नम्बरमा पूर्ण दित्तो। पुरै शब्द वा आधारपद दोहोरी शब्द बन्ने प्रक्रियालाई पूर्ण दित्तो भनिन्छ। रातो रातो, को। आंशिक दित्तोमा शब्दांश मात्र दोहोरी शब्द बन्ने प्रक्रियालाई आंशिक दित्तो भनिन्छ। जस्तै आफ्नो आफ्नो, बराबर आफ्नो, कसले कसले, बराबर कसले। अपरिवर्तित दित्तो। तेस्रो किसिमको अपरिवर्तित दित्तो छ। शब्द शब्दांश दोहोरी ध्वनिमा समेत परिवर्तन हुने प्रक्रियालाई अपरिवर्तित दित्तो भनिन्छ। जस्तै घर घरै, भात सात, घर सर। ध्वनि वा वर्णहरूमा एक अर्कामा प्रभावबाट हुने ध्वन्यात्मक वा रूपात्मक परिवर्तनलाई सन्धि भनिन्छ। अबको पालो छ सन्धि प्रक्रियाबाट शब्द निर्माण। यो यसको सामान्य जानकारी यसरी अगाडि बढ्दछ। ध्वनि वा वर्णहरूमा पनि आफ्ना प्रभावबाट हुने ध्वन्यात्मक वा रूपात्मक रूप ध्वनिमा ध्वन्यात्मक परिवर्तनलाई सन्धि भनिन्छ। यसमा ध्वनि वा रूपको परिवर्तन, आगमन, लोप वा आदेश हुन्छ। सन्धिले नयाँ शब्द निर्माण गर्न निर्माणाधीन शब्दको समायोजन गर्छ। जस्तै विद्या जोड आलय, विद्यालय, त्यसो जोड नै त्यसै, त्यसो जोड नै त्यसै। नेपाली भाषामा प्रयुक्त हुने सन्धि 3 प्रकारका छन्। स्वर सन्धि। स्वर र स्वर वर्णमा बीच हुने रूप ध्वन्यात्मक प्रक्रियालाई रूप सन्धि भनिन्छ। यस अन्तर्गत दीर्घ सन्धि, गुण सन्धि, वृद्धि सन्धि, यण सन्धि र अयादि सन्धि पर्दछन्। नेपाली भाषामा प्रयुक्त हुने सन्धि 3 प्रकारका छन् भनेर हामीले हेर्यौं। स्वर सन्धि, व्यञ्जन सन्धि, विसर्ग सन्धि। स्वर सन्धि चाहिँ स्वर र स्वर वर्णका बीचमा हुने रूप ध्वन्यात्मक प्रक्रियालाई स्वर सन्धि भनिन्छ। यस अन्तर्गत दीर्घ सन्धि, गुण सन्धि, वृद्धि सन्धि, यण सन्धि र अयादि सन्धि पर्दछन्। व्यञ्जन सन्धि अन्तर्गत व्यञ्जन र व्यञ्जन तथा व्यञ्जन स्वर बीच मेल भएर व्यञ्जन हुने सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ। अर्को विसर्ग सन्धि। विसर्ग र स्वर तथा विसर्ग र व्यञ्जन मिलेर बन्ने सन्धिलाई विसर्ग सन्धि भनिन्छ। यस हिसाबले हामीले यहाँ शब्द निर्माण प्रक्रियाबाट बारे सामान्य जानकारी समाप्त गर्यौं। धन्यवाद। अबको पालो अर्को शब्द भण्डारतिर हामी प्रवेश गर्दैछौँ। यहाँ सन्डे मुडमा हाम्री चेली बराबर बसिरहेको तस्बिर उपस्थित छ। धन्यवाद। अबको पालो छ शब्द भण्डार बारे आधारभूत कुराहरू। शब्द भण्डारमा हामी पर्यायवाची शब्द, विपरीतार्थक शब्द, अनेकार्थक शब्द, अनुकरणात्मक शब्द, श्रुति सम्भिन्नार्थक शब्द, लघुतावाची शब्द, समूहवाची शब्द जस्ता कुराहरू पढ्नेछौँ। र हामी यसरी हेरौँ, शब्द भण्डार भनेको भाषाका शब्दहरूको ढिकुटी हो। कुनै पनि भाषामा अनगिन्ती शब्दहरू हुन्छन्, त्यही शब्द समूहलाई शब्द भण्डार भनिन्छ। नेपाली भाषाको शब्द भण्डार तत्सम, तद्भव र आगन्तुक स्रोतबाट आएका शब्दहरूले समृद्ध छ। यहाँ शब्द भण्डारभित्र निम्न कुराहरू पर्दछन् भनेर हामीले बुझ्नुपर्दछ। जस्तो पर्यायवाची शब्द, विपरीतार्थक शब्द, अनेकार्थक शब्द, अनुकरणात्मक शब्द।
त्यसैगरी हामी एकचोटि शब्द भण्डारभित्र पर्ने कुराहरूलाई अध्ययन गरौँ। पर्यायवाची शब्द, विपरीतार्थक शब्द, अनेकार्थक शब्द, अनुकरणात्मक शब्द, श्रुति सम्मिनार्थक शब्द, लघुतावाची शब्द, समूहवाची शब्द, प्राविधिक पारिभाषिक शब्द, संक्षिप्त शब्द, सिङ्गो सार शब्द। एउटै अर्थ भएका भिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ। एउटै अर्थ भएका भिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ, अथवा उही वा झन्डै उस्तै अर्थ दिने अर्को शब्दलाई पर्यायवाची शब्द भनिन्छ। केही उदाहरणहरू यस्ता छन्: आँखाको नयन, नेत्र, चक्षु, आमाको मुमा, माता जननी, पानीको जल, सलिल, निर, देवताको देव, ईश्वर, शत्रुको बैरी, रिपु, हरि, हातको कर, हस्त, भुजा, बुवाको बा, पिता, जनक। शब्द भण्डारकै क्रममा अगाडि छ विपरीतार्थी शब्द। कुनै शब्दको विपरीत वा उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ, अथवा एक अर्कामा उल्टो अर्थ जनाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। केही उदाहरण यस्ता छन्: अँध्यारोको उज्यालो, रोगीको स्वास्थ्य, टाढाको नजिक, पछिको अघि, उच्चको निम्न, लाभको हानि, आलोको बासी। कुनै शब्दको एउटै अर्थ नलागेर धेरै अर्थ लाग्यो भने त्यसलाई अनेकार्थक शब्द भनिन्छ। अनेकार्थिक शब्दको अनेक अर्थ, अनेक ज्ञानबाट भाषिक सामर्थ्य सबैल हुन्छ। जस्तो हार, हार बराबर, हार, माला, पराजय, पत्र भनेको पाना, चिठी, तह, ताल भनेको पोखरी ढाँचा, फल भनेको रुखको फल, नतिजा, मुसा भनेको छालाको रोग, एक प्राणी, दल भनेको समूह बियाड, कुल भनेको जम्मा वंश। त्यसै गरेर अर्को छ कुनै पनि शब्दको लागि कुनै वस्तुको वा कुराको ध्वनिलाई नै नक्कल गरिने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। यसले चाहिँ के गर्छ भने ध्वनिको साथै दृश्य र गतिको पनि नक्कल गरिरहेको हुन्छ। अनुकरणात्मक शब्दले क्रियाको रीति विशेषता जनाउने भएकाले यस्ता शब्द पदवर्ग छुट्याउँदाखेरि क्रिया विशेषणमा राख्नुपर्दछ। केही अनुकरणात्मक शब्दहरूको उदाहरण यस्तो छ: च्याप्प समात्नु, खुरुक्क जानु, कलकल पानी बग्नु, मिच्चा हाँस्नु, चुल्लोमा डुब्नु, चसचसी घोच्नु, टलक्क टल्किनु, खसखस चासो हुनु, गर्लाममा ढल्नु, दरदरी पानी पर्नु, टुसुक्क बस्नु, ढपक्क ढाक्नु, धपक्क बल्नु, निथ्रुक्क भिज्नु, प्वाक्क बोल्नु, थुचुक्क बस्नु, त्यस्तै पुलुक्क हेर्नु र लुरुलुरु आउनु। शब्द निर्माण शब्द भण्डारमा हामी हेर्दैछौँ। अर्को सुन्दा चाहिँ एकै जस्तो लाग्ने तर अर्थ भिन्न हुने शब्दलाई श्रुति सम्मिनार्थक शब्द भनिन्छ। विद्यार्थीको शब्द भण्डारमा यस्ता शब्दले बुद्धिको बोध क्षमताको विकास गर्दछ। केही उदाहरण यस्ता छन्: दिन, दिवस, दिन दुखी, नसा, मात, नसा, रक्तनली, दाई, दाजु, दाई गोरु घुमाउने खलमा काम, सीता, स्त्रीको नाम, सीता, भातको सीता, जाति, जात, जाति, असल, उनी, सर्वनाम, उनी, उनबाट बन्ने, गर्व, पेट, गर्व, घमण्ड, वन, जङ्गल, वन, बन्ने क्रिया, भाडा, बहाल, भाँडा पकाउने सामान। यसरी हामीले बुझ्नु पर्दछ। अबको पालो छ लघुतावाची शब्द। कुनै व्यक्ति वा वस्तुको सानो रूप जनाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। लघुतावाची शब्द बनाउँदा ठुलो वस्तुको रूपमा या इका प्रत्यय लगाउनु पर्दछ। गाग्रो, गाग्री, पटुका, पटुकी, कोदालो, कोदाली, केरा, कोसो, तेल, थोपो, नुन, ढिको, अनार, दानो, डोरी,
तोरी पोयो साग त्यान्द्रो दाउरा छेस्को तोरी गेडो रोटी टुक्रो धान बालो यात्रा कदम घर झुप्रो दीप दीपिका मासु चोक्टो घाम झुल्को। अबको पालो छ समूहवाची शब्दहरू। कुनै पनि व्यक्ति वस्तु आदिको समूह बोध गराउने शब्दलाई समूहवाची शब्द भनिन्छ। केही उदाहरण यस्ता छन्: फूलको गुच्छा, अन्नको रास, पशुको बथान, सेनाको बाहिनी, केराको घरी, ग्रहको गण, पैसाको बिटो, धुवाँको मुस्लो, ग्रहको गण, पैसाको बिटो, धुवाँको मुस्लो, आगाको लप्को, कविको मण्डली, माउरीको गोलो, पर्वतको श्रृङ्खला, दाँतको लहर, मकैको झुत्तो, सागको मुठो, दाउराको खलियो, विद्वानको सभा। धन्यवाद। यसरी हामीले अघिसम्म हामीले छलफल गरेका थियौँ शब्द भण्डारमा के रहन्छन् भनेर। अब हामी शब्द स्रोतका बारेमा जानकारी लिन गइरहेका छौँ। शब्द स्रोतमा तत्सम, तद्भव र आगन्तुक शब्दका बारेमा हामी जानकारी लिन्छौँ। भाषाको न्यूनतम अर्थयुक्त एकाइ रूपभन्दा माथिल्लो एकाइ नै शब्द हो, जसमा एक वा एकभन्दा बढी रूपहरू रहन्छन्। स्रोतका आधारमा शब्दको वर्गीकरण। नेपाली भाषाको शब्द भण्डारमा विभिन्न स्रोतबाट विकसित भएका शब्दहरू रहेका छन्। मुख्य रूपमा नेपाली भाषामा प्रयोग हुने शब्दलाई स्रोतका आधारमा मौलिक र आगन्तुक गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। मौलिक भन्नाले तत्सम शब्द संस्कृत भाषाबाट आएका शब्द र तद्भव शब्द संस्कृत भाषाबाट रूप परिवर्तन भएर आएका शब्दहरू। यी दुईटा चाहिँ मौलिक शब्दमा पर्दछन्। तत्सम शब्द संस्कृतबाट रूप र अर्थमा परिवर्तन नभई नेपालीमा जस्ताको जस्तै आएको शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै सुख, फल, गुरु, ईश्वर, नारी, शिक्षा, स्त्री, निन्द्रा आदि। तद्भवमा संस्कृत भाषाबाट शब्दहरू रूप र अर्थमध्ये रूप परिवर्तन भए पनि अर्थ परिवर्तन नभइकन नेपाली भाषामा प्रयोग भएका शब्दलाई तत्सम शब्द तद्भव शब्द भनिन्छ। जस्तै अच्छी, आँखो, दुग्ध, दूध, हस्त, हात, उज्जवल, उज्यालो, रक्त, रातो आदि। देशज शब्द कुनै भाषाको प्रयोगको सन्दर्भमा त्यस भाषाको प्रकृति, अवस्था र वातावरण अनुकूल निर्माण भएका ठेट शब्दलाई देशज शब्द भनिन्छ। जस्तै कटक्क, हुटुक्क, तप्त, फटाफट नेपाली भाषाको देशज शब्द भयो। अब अर्को छ आगन्तुक शब्द। आगन्तुक शब्दमा स्वदेशी आगन्तुक शब्द एउटा पर्छ। स्वदेशी आगन्तुक शब्द भनेको चाहिँ नेपालभित्र बोलिने संस्कृत भाषा बाहेकका अन्य भाषाबाट नेपालीमा आएका शब्दलाई स्वदेशी आगन्तुक शब्द भनिन्छ। स्वदेशी आगन्तुक शब्द अन्तर्गत मैथिली, भोजपुरी, ताजपुरिया, थरुवानी, दनवारी, चुरे, चुरौटे, माझी, बोटे, दरै, अवधी, गुमाले, धिमाल, मेचे, बान्तवा, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवारी आदि भाषाबाट नेपाली भाषामा भित्रिएका शब्दहरू पर्दछन्। जस्तै मैथिलीबाट पैनी, गाछी, हाट, दाउनी आदि। मगरबाट सिकर्मी, पर्खाल, पुवाल, पसल, डकर्मी, चाकु, झ्याल, खापा, ढोका, छिडी, चोलो, पटुका, जाँतो, दौरा, बाउसे, सुँगुर आदि। तामाङबाट ह्याङ, डम्फु, च्याङ्ग्रा, लामा, सेलो आदि। स्वदेशी आगन्तुक नेपालभन्दा बाहिर। विदेशी आगन्तुकमा नेपालभन्दा बाहिर बोलिने संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपाली भाषामा भित्रिएका शब्दहरूलाई विदेशी आगन्तुक शब्द भनिन्छ। विदेशी आगन्तुक शब्दमा नेपालमा बोलिने हिन्दी, बङ्गाली, अङ्ग्रेजी, फ्रेन्च, पोर्तगाली, रुसी,
फारसी, तुर्की, अवधी, तमिल, मुन्डा, चिनिया, जापानी आदि भाषाबाट नेपाली भाषामा भित्रिएका शब्दहरू पर्दछन्। शब्दस्रोतको जानकारी सन्दर्भमा अगाडि छ। हिन्दीबाट अन्धाधुन्ध, कमसेकम, जिलेबी आदि, अङ्ग्रेजीबाट ग्यारेज, पोस्टर, कोर्ट, करेन्ट, इन्जिनियर आदि, फ्रेन्चबाट कर्फ्यू, कुपन, पुलिस, कार्टुन, कलेज आदि, पुर्तगालीबाट बोतल, पेस्तोल, साबुन, चिया आदि, फारसीबाट दस्तखत, उम्मेदवार, बच्चा, पिसाब, प्याज आदि, ग्रिकबाट थ्योरी, प्रोग्राम, थर्मस, थेसिस, फिलोसफी आदि, जर्मनीबाट सेमिनार, निकेल, किन्डरगार्टन, फरेनहाइट आदि, ल्याटिनबाट अपरेटर, हजार, आम्दानी, आराम, चस्मा आदि, रुसीबाट भोड्का, रुबल, पेरेस्ट्रोइका, सोभियत जार आदि, तुर्कीबाट काका, चम्चा, नोकर, चाकु, कुल्ली आदि, अरबीबाट असल, इलम, कसम, कानुन, किसान आदि, चिनियाबाट चाउचाउ, चाउमिन, लिची, तुफान, जापानीबाट जुडो, कराटे, होन्डा, सुजुकी, रिक्सा आदि, तेलुगुबाट गुन्डा, चोक, डोली, मला, बनोटका आधारमा शब्दलाई यसरी छुट्याइन्छ। मूल शब्दलाई अव्युत्पन्न शब्द पनि भन्ने गरिन्छ। यो भाषाको सानो सार्थक एकाइ भएकाले यसलाई टुक्र्याउन सकिँदैन। नेपाली भाषामा प्रयोग रहेका खर्च, तागत, नोकर, पहिचान, मनोदीप, मन, धन, शरीर, कुमार, दान, दिलिक्क, यो, काम, कवि, दिन, रूप, ऊ, मोटो, पिर, टेक, रु, कुद, बोक, फ्याँक जस्ता शब्दहरू मूल शब्द हुन्। व्युत्पन्न शब्द मूल शब्दमा उपसर्ग र प्रत्यय लागि वा शब्दको पुनरावृत्तिबाट बनेका शब्दलाई व्युत्पन्न शब्द भनिन्छ। नेपाली भाषामा 4 प्रकारका व्युत्पन्न शब्द छन्। उपसर्गबाट लागेर व्युत्पन्न शब्द बनेका हुन्छन्। अवशेष, अतिशय, उपसर्ग, उपग्रह, प्रतिलिपि यस्ता शब्द उपसर्ग लागेर बनेका हुन्। प्रत्ययबाट बोल, कर, घेराउ, देखावट, मननीय, मतियार, बठ्याई आदि शब्द प्रत्यय लागेर निर्माण भएका छन्। समासबाट गुरु, दक्षिणा, चरीचुचे, भनावन, रात, माटे, भाषा, विज्ञान यस्ता शब्द समासबाट निर्मित भएका हुन्। र द्वित्वबाट निर्मित घर, जसले, जा, आफ्नो, तातो, ससानो, पानी, सानी, बोटबाट, खोल, खाल यस्ता शब्दहरू द्वित्व प्रक्रियाबाट व्युत्पन्न बनेका हुन्। धन्यवाद। अन्त्यमा हामी छौँ यहाँ लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको एउटा प्रोग्राम चार्टे ब्यानर हामी देखिरहेका छौँ। यो ब्यानरमा लेखिएको छ लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको पाक्षिक वाचन समूहको नाम र चाहिँ फेसबुक ग्रुप, युट्युब च्यानल स्थापना 2078 कार्तिक 3 गते भनेर लेखिएको छ। यहाँ अनुवादक, नियमित वाचक, यहाँ इमेल ठेगाना र व्यवस्थापन यी सबै समेटिएको छ। धन्यवाद। अहिले हामीले सिक्यौं शब्द निर्माण, शब्द स्रोत यस्ता कुराहरू हामीले पढ्यौं र यसबाट हामीले शब्दसँग सम्बन्धी शब्द भण्डार बढाउने सम्बन्धी धेरै कुराहरू बुझ्न पायौं र परीक्षामा पनि यसबाट सोधिरहेको हुन्छ। सबैलाई आधारभूत ज्ञान होस् भनेर मैले यो भिडियो बनाउन खोजेँ। यसमा यहाँहरूले बुझ्न केही सक्नुभयो भने, म थोरै पनि बुझाइ भयो भने म अनुग्रहित हुनेछु। आगामी दिनमा पनि म यस्तै नेपाली भाषा सिकाइ सम्बन्धी केही सामग्रीहरू लिएर आउनेछु र लकडाउनको समयमा विद्यार्थीले घरमै बसेर अध्ययन गर्न र पढ्न पनि सहयोग पुर्याउनेछ भन्ने आशा र भरोसाका साथ म यहाँहरूबाट बिदा